यो भारी रोक्छु है, भारी बोक्यो नि ठेगाले, आज छ भोलि छैन। यहाँ म भोकले मरौँ कि रोगले मरौँ, कि बाहिर निस्की सरकारको नियम उल्लङ्घन गरौँ, कि भित्रै बसी भोको पेटको वेदनाले म मरौँ। मर्ने त हजार बहाना छन्, बाँच्ने कुनै आधार भनिदेऊ मलाई, बाँच्ने कुनै आधार भनिदेऊ मलाई। पनि बिरामी हुन्छ भने हामीलाई पनि डर हुन्छ, डर हुन्छ। बसी खानु कसलाई मन छैन, एक छाक दिन दिने औषधि खाएर बुर्किन र निम्स खाएर म हिराछु ल भन्नु न त्यसले। सबैले मलाई नेपाल कुराहरू सबैले राख्नु, तिम्रो गाडा लान दिँदैनौ भनेको थियो होइन। अब मैले भने नि अहिले तिमी भन, तिमीले केही भन्नौ तिम्रो गाडा लाँदा भन्दाखेरि मैले उसलाई भने नि त नलाउनुहोस् मेरो गाडा, मैले यही गरेर खाएको छु भन्दाखेरि केही पनि त्यहाँ पेटमा म बसेको 7 वर्ष भयो कुनै पुलिसले गरे होइन। अहिले यो हलदार पुलिस यो इन्सपेक्टर भन्छ है कोटेश्वरमा सर तिमीहरू किन बाहिर हिँडेको भन्छ, उनीहरूको तल पाइरहेको छ, हामीलाई चाहिँ कसले दिने, नेपाल सरकारले दिन्छ भने अगाडि हस् त दिएन भने हामीले काममा हिँड्न पाउनु पर्यो नि। ठुलो सपना बुनेकी मेरी कान्छी बहिनी पढेर फर्किँदै गर्दा बलात्कार पछि मारिएको भन्ने शोकले म मरौँ, कि वर्तमानमा भोगिरहेको हृदयघातक यो अविस्मरणीय चोटले म मरौँ। मर्ने त हजार बहाना छन्, बाँच्ने कुनै आधार भनिदेऊ मलाई, बाँच्ने कुनै आधार भनिदेऊ मलाई। जेठी बहिनी वीरगन्जको कुनै बाटोमा हिँड्दै गर्दा दुई पिचासले खुलेआम एसिड फालेको त्यो पीडाले म मरौँ, कि जेठो दाजुलाई अन्तर्जातीय प्रेम गरेको भन्दै समाजले मारेर खोलामा फालेको त्यो हेर्नै नसक्ने लासको क्रोधले म मरौँ। मर्ने त हजार बहाना छन्, बाँच्ने कुनै आधार भनिदेऊ मलाई, बाँच्ने कुनै आधार भनिदेऊ मलाई। सन्तानले न्याय नपाएको भन्दै मेरा हरेक आमाले ती झारेको आँसुको श्रापले म मरौँ, कि माइती घर मण्डला र सामाजिक सञ्जालमा माग्दा पनि न्याय नपाएको भन्दै मरौँ। मर्ने त हजार बहाना छन्, बाँच्ने कुनै आधार भनिदेऊ मलाई, बाँच्ने कुनै आधार भनिदेऊ मलाई। धन्यवाद।